Namaste and very welcome to the another brand new episode of the Himalaya Talk Show. It's me, your host, Vishen Nilpani. Ladies and gentlemen, we have a very special guest for today, multi-talented and equally beautiful Vidushi Rana, Director of Marketing and Branding of one of the very popular Nepali footwear brand Gold Star. दर्शकबिनहरु मैले गोल्ड स्टारको बारेमा धेरै भनिरहनु पर्दैन किनभने एज अ लोकल नेपाली ब्रान्ड हामी सबैजनालाई थाहा छ गोल्ड स्टारको बारेमा तर मैले यो भन्न जरुरी ठान्दछु कि उहाँहरूले यसै साथ अमेरिकाको हार्ट मानिने न्यूयर्क सिटीमा आफ्नो प्रोडक्ट लन्च गर्नु भएको छ नेपाल भित्र बसेर नेपाली प्रोडक्ट मन पराउने र नेपाल बाहिर बसेर नेपाली प्रोडक्ट खोज्ने हामी जस्ता नेपालीहरुको लागि यो भन्दा ठूलो गर्वको कुरा के हुन सक्छ र गोल्ड स्टारको चुनौती र गोल्ड स्टारको आगामी भविष्यको बारेमा कुरा गर्नको लागि हामीले हाम्रो स्टुडियोमा विदुषी राणालाई बोलाएका छौं आउनुहोस् उहाँलाई स्वागत गरौं Vidushi ji, welcome and congratulations for launching the Gold Star New York मा कस्तो महसुस गर्दै हुनुहुन्छ Thank you so much. मलाई एकदमै खुसी लागेको छ अमेरिकामा लन्च गर्न पाउँदाखेरि किनभने यो यत्रो ठुलो हाम्रो कम्पनीको चाहिँ मिशन भनेको नै हामीले चाहिँ हरेक कन्टिनेन्टमा लन्च गर्ने हाम्रो यो उद्देश्य छ र US of course is the biggest market हैन so we are very excited to be here. कता कता लन्च गर्नुभयो अहिलेसम्म गोल्ड स्टार हामीले अस्ति न्यूयर्कमा लन्च गर्यौं अब भोलि हामी डालस टेक्सासमा लन्च गर्दै छौं त्यसपछि we'll see maybe we'll then go to the West Coast and then we'll launch it in San Francisco. है अलिकति ब्याकग्राउन्डको कुरा गरौँ then we'll come यो टपिकमा फेरि पनि US मा लन्च भएको कुराको टपिकमा मिड 1970s तिर हजुरले यो एस्टाब्लिश गर्नुभयो त्यसपछि लेटर अन हात्तीछाप चप्पल सायद प्रत्येक नेपालीको खुट्टामा परेको चप्पल हुनुपर्छ हात्तीछाप चप्पल त्यसपछि 032 त्यो गोल्ड स्टार सो इट वाज भेरी पपुलर ब्याक देन अहिले पनि पपुलर नै छ त्यो गर्नुभयो अलिकति यो सक्सेस स्टोरीको फर्मुला चाहिँ के हो अलिकति बताइदिनुस् न अघि तपाईले भन्नुभएको जस्तै दिस वाज अलमोस्ट लाइक 40 years old my father in law started this footwear business हैन यो तपाईले राइटली यु सेड हात्तीछाप चप्पलबाट सुरु भएको हो हेटौडामा हाम्रो आज भन्दा 40 वर्ष अगाडि चाहिँ हेटौडामा हामीले फ्याक्ट्री खोलेका थियौं त्यो बेलामा चाहिँ थाई टेक्नोलोजीबाट त्यो बेलामा चाहिँ फुटवेयर अभियसली फुटवेयर मार्केट वाज नट दैट ग्रेट इन्डस्ट्री वाज नट दैट ग्रेट अनि हेटौडाबाट चाहिँ सुरु गरेका हौं हैन मेरो फादर इन लले उहाँले चाहिँ मेसिनहरु त्यो बेलामा थाइल्यान्डबाट लिएर आएर त्यसपछि एकदमै स्ट्रगल थियो भन्ने सुन्छु मैले किनभने त्यो बेला इन्डस्ट्रीजहरु नभएको र सबैजनालाई ट्रेनिङ गर्न पर्ने त्यो सबै गरेर चाहिँ त्यहाँ हात्तीछाप चप्पल खोलिएको हो र अभियसली चप्पल सबैले मन पराउनु भयो because it was durable it was very comfortable it was affordable हैन त्यसले गर्दाखेरि इन्स्टेन्ट पपुलारिटी भइहाल्यो amongst everybody र अफ कोर्स हाम्रो जुन एड थियो तपाईले भन्नुभएको हैन हात्ती बलियो कि हात्तीछाप चप्पल भन्ने त्यो थेगो नै जस्तो भयो र त्यो पपुलर भएपछि चाहिँ obviously footwear भनेको चप्पल पछि what next भन्दाखेरि we had to go into shoes shoe business right and then we started the 032 variant of Gold Star shoes which again was another success story and we've just taken it from there हजुर यो 032 मा चाहिँ अलिकति जोड्न मन लाग्यो मलाई since it was a very popular brand back then हैन त्यो माओइस्ट इन्सर्जेन्सी को बेलामा we used to hear like okay त्यतिखेर चाहिँ माओइस्टहरुले चाहिँ तपाईहरुसँग चन्दा धेरै माग्ने एउटा पार्टमा अर्को पार्टमा चाहिँ गभर्नमेन्ट अफिसियलहरुले चाहिँ अलिकति हैन यो चाहिँ अब एउटा हुन्छ नि गोल्ड स्टार लाउने बित्तिकै चाहिँ माओवादीको लडाकु सेना समथिङ हो भन्ने हालको त्यो एउटा थियो त्यो बेलाको कन्डिसन अलिकति चित्रण गरिदिनुस् न कस्तो थियो त्यतिखेरको कुरा त्यो माओवादी इन्सर्जेन्सीको बेलामा हामीलाई एकदमै गाह्रो भएको थियो एज अ कम्पनी हैन इनफ्याक्ट यस्तो बेला पनि भइसकेको थियो कि कम्पनी नै बन्द गर्नुपर्छ कि जस्तो भइरहेको थियो किनभने हाम्रो त्यही अफोर्डेबल ड्युरेबल कम्फर्टेबल भएको भएर सबैजना नेपालीहरूले मन पराइदिनु भएको थियो र माओवादीहरू उहाँहरूले पनि त्यही जुत्ता लाउनुहुन्थ्यो हैन र जङ्गलमा उहाँलाई सजिलो हुन्थ्यो भनौँ न त्यो जुत्ता लाएर हिल्समा हिँड्नलाई अथवा पहाड हिमाल जहाँ जानलाई पनि सजिलो थियो त्यसकारण उहाँहरू सबैले लगाइदिनु भयो अनि कस्तो भयो भने यो जुत्ता चाहिँ माओवादीको जुत्ता हो जस्तो भयो र एउटा यस्तो टाइम पनि आयो कि गोल्ड स्टार लाउने बित्तिकै चाहिँ माओवादी हो भनेर गोली नै हान्ने त्यस्तो अवस्था पनि भयो र त्यो बेलामा चाहिँ हामीलाई गभर्नमेन्ट अफिसियलहरुबाट भनौँ न यो निकायहरुबाट पुलिस आर्मी सशस्त्रहरुबाट चाहिँ गोल्ड स्टार एक्सपोर्ट गर्ने भने काठमाडौँ बाहिर पठाउनै नपाउने भयो हैन गाउँ गाउँमा लानै नपाउने भयो अनि त्यसले गर्दाखेरि चाहिँ
एकदमै नै गाह्रो भएको थियो त्यो सिचुएसन त्यो ह्यान्डल गर्नुको लागि भनौँ न एउटा कुनै सहरमा चाहिँ लेट्स से आई डोन्ट नो 50 माओवादीहरू हुनुहुन्थ्यो भने त्यहाँ त्यो उहाँहरूलाई रोक्नको लागि चाहिँ त्यहाँको 50,000 जनसङ्ख्यालाई नै गइरहेको थिएन कि जुत्ता त्यसले गर्दाखेरि कम्पनीको स्ट्यान्ड पोइन्टबाट लस पनि भयो धेरै नै लस भयो त्यसपछि हामीले त किनभने हाम्रो मेन मार्केट नै नेपाल थियो अभियसली र नेपालमा चाहिँ कोही पनि जानै पाइरहेको थिएन गोल्ड स्टार चाहिँ सबै निकायहरूमा रोकिरहेको थियो अनि हामीलाई त दोहोरो मार परि नै रहेको थियो अभियसली किनभने सबै इन्डस्ट्रीहरूलाई नै त्यो माओवादीको इन्सर्जेन्सीको बेलामा गाह्रै थियो त्यसमाथि हाम्रो त जुत्ता पनि बनाउन नपाउने बेच्न पनि नपाउने र त्यो बेलामा चाहिँ मेरो श्रीमान अमिर राणा उहाँलाई चाहिँ निकायमा जाँदै होइन यो चाहिँ हाम्रो यसमा चाहिँ माओवादीको लगानी भएको जुत्ता पनि होइन माओवादीले हामी सित्तैमा दिएको जुत्ता पनि होइन यहाँ उहाँहरूलाई पनि कम्फर्टेबल भएर अथवा सस्तो भएर उहाँले किनिरहनु भएको छ देयर इज नथिङ टु डु विथ आवर कम्पनीको भन्ने कुराहरू चाहिँ बुझाउनलाई धेरै टाइम लाग्यो कि त्यो बेलासम्म हाम्रो कम्पनी चाहिँ धेरै नै लसमा गयो र धेरै दुःख गरेपछि बल्ल पछि चाहिँ अनि दे अन्डरस्टुड द्याट ओके इट्स नथिङ टु डु विथ यो माओविस्टको केही पनि होइन भन्ने भएपछि त्यसपछि चाहिँ फेरि पुलिस आर्मी हाम्रो सशस्त्र सबैले फेरि गोस्टारै अर्डर गर्न थाल्नुभयो उहाँहरूलाई पनि अनि देन स्लोली एन्ड स्टेडीली वी गट ब्याक त्यति हुँदै पनि तपाईँहरूले चाहिँ तत्कालीन अवस्थामा नेपाल सरकारलाई ट्याक्स तिर्ने सबैभन्दा ठुलो कम्पनी हुनुहुन्थ्यो त्यसको लागि बधाई तपाईँहरूलाई फेरि पनि अब कुरा गरौँ फेरि अमेरिकाकै यही साता अमेरिकाको न्युयोर्कमा तपाईँहरूले चाहिँ अफिसियल लन्च गर्नुभयो आफ्नो जुत्ता एउटा नेपाली पपुलर फुटवेयर ब्रान्ड अमेरिकाको मार्केटमा छिर्न खोज्दाखेरि के कस्ता अब्स्ट्याकल्सहरू हुँदा रहेछन् त्यो अब हामीले कस्तो सोच्यौँ भने गोल्ड स्टारलाई चाहिँ हामी संसारभरि पुर्याउँछौँ भन्ने हाम्रो मिसन हाम्रो भिजन हो कम्पनीको होइन तर अभियसली यहाँ आएपछि वी कुड सेन्स द्याट दे आर लट अफ च्यालेन्जेस किनभने त्यस्तो इजी छैन रहेछ यहाँ युएस मार्केट छिर्नको लागि किनभने इट्स अ ह्युज मार्केट इट्स भेरी कम्पेटेटिभ होइन अनि एउटा नेपाली प्रोडक्ट चाहिँ अब हामीले धेरै कुरामा हामीले सोच्यौँ कि हाम्रो चाहिँ कम्फर्टेबल छ ड्युरेबल छ हाम्रो चाहिँ एकदमै राम्रो हाई फ्यासन गरेर लन्च गरौँला भनेर तर अफकोर्स देयर लट अफ अदर थिङ्स अदर फ्याक्टर्स लाइक कस्टम ड्युटीहरू भयो त्यसपछि चाहिँ त्यो सबै ह्यान्डल गर्नु चाहिँ अलिकति अलिक च्यालेन्जिङ भइरहेछ बट वी आर हियर एन्ड वी आर अलरेडी इन द वाटर भन्छ नि सो वी डेफिनेटली गोइङ टु स्विम एन्ड वी नट गोइङ टु कम आउट अफ इट ओके पोलिसी लेभलमा कतिको गाह्रो भयो लाइक कस्टमको कुरा गर्नुभयो लाइक के कस्ता अवरोधहरू आइरहेका छन् पोलिसी लेभलमा अवरोध भन्दाखेरि जस्तो नेपाली प्रोडक्ट्सहरू चाहिँ यहाँ आउनुको लागि धेरैवटा प्रोडक्ट्सहरूमा चाहिँ कस्टम ड्युटी रिडिङ गरिएको छ होइन जस्तो गरेर पश्मिनामा भयो अथवा ह्यान्डिक्राफ्ट भयो अल्लो भयो त्यस्तो उहरूमा तर सुज चाहिँ कहिले पनि सोचेको थिएन होला कि एक्सपोर्ट हुन्छ भनेर त्यसले गर्दा सुजको चाहिँ कस्टम ड्युटी कस्टम ट्यारिफ एकदमै हाई आइरहेको छ कि सो हाम्रो चाहिँ मेन हामी नेपाल गभर्मेन्टलाई पनि भन्ने त्यही हो त्यसलाई चाहिँ चेन्ज गरिदिनै पऱ्यो किनभने यत्रो धेरै कस्टम ट्यारिफ तिरेर त हामीले यहाँ सस्टेन गर्न इट्स इम्पोसिबल होइन बट इफ द्याट चेन्जेस then I think US is a market where we can penetrate and do very well. Right. On that note, मैले अलिकति डेटा कलेक्ट गराएको थिएँ अमेरिकन अपीरियल एन्ड फुटवेयर एसोसिएसन AAFL चाहिँ अनुसार $352 बिलियन को सेल हुँदो रहेछ एउटा पर क्यापिटा इयरमा वर्ल्ड वाइड त्यसमा $74 बिलियन चाहिँ युएसले मात्रै खपत गर्दो रहेछ द्याट मिन्स चाइनाभन्दा अगाडि युएस छ र युएस इज वान अफ द ह्युज मार्केट फर फुटवेयर इन्डस्ट्री With saying that, 18%, more than 18% चाहिँ नाइकीले मार्केट क्याप्चर गरेको छ त्यसपछि स्केचर्स एडिडास एन्ड सो अन यो स्ट्यान्ड पोइन्टमा कति वर्ष लाग्ला तपाईँहरूको प्रोजेक्सन के छ यो नाइकीले डोमिनेन्टली मार्केट पिटिराखेको बेलामा हामी जस्तो नेपालको ब्रान्ड आएर युएस मार्केटमा इन्टर गर्दाखेरि यसको सस्टेनेबिलिटी के देख्नु भएको छ यो सस्टेन कति लङ टर्म हुन्छ अथवा हामी कसरी चाहिँ यसलाई तपाईँहरूको अवधारणा के छ नयाँ अभियसली हामीलाई नाइकी अथवा स्केचर्स अथवा एडिडास भन्नु त धेरै टाइम लाग्छ होला होइन तर लाइक हुन्छ नि उद्देश्य के लिनु भन्ने भन्छ नि त्यस्तै सो वी वान्ट टु बी देयर नट मेबी नट alongside Nike तर we want to be there we want to capture a market किनभने obviously Nike को त्यस्तो प्राइस पोइन्ट पनि छैन हाम्रो चाहिँ एउटा सर्टन प्राइस पोइन्ट छ where everybody can afford our shoes and अहिले चाहिँ हाम्रो गोल्ड स्टारको पोलिसी पनि चेन्ज गरेका छौँ we are coming with high fashion forever changing shoes होइन त्यसले गर्दाखेरि I think we are able to compete with the international market also slowly
हाम्रो चाहिँ we've got a huge design cell now in the company, and we're designing like at least 10-15 different designs every week. My husband is very passionate about designing shoes, so he sits down on the design board and designs. So yes, maybe not Nike now, but eventually we want to have a stand somewhere in the sportswear business. With saying that, म नाइकी लगाइराखेको मान्छेले गोल्ड स्टार किन किनिदिनु पर्ने? गोल्ड स्टार किनिदिनु पर्ने पहिलो थिङ त बिकज फर यु भनौँ न, एउटा नेपालीले नेपालीलाई हेल्प गर्छ. Beside that factor, of course, I'm going to buy gold star. तर beside that being नेपाली, किन किनिदिनु पर्ने? किनभने at a very good rate you're getting something that is comfortable, that is durable. हैन, गोल्ड स्टार लाउने मान्छेहरूले चाहिँ मेरो त 1 वर्ष भइसक्यो 2 वर्ष भइसक्यो जुत्ता च्यात्या छैन भन्नुहुन्छ. That's our USP. That has been a USP. That is why we are in the market for past 40 years. हैन, हामी मेन नै त्यही हो. त्यसले गर्दा why gold star भन्दा because it's going to be comfortable for you, because it's going to be durable, and because you're going to get it at a price point which is much more reasonable than any other sports shoes that you'd buy. For example, Nike, Adidas, Reebok, or even the Chinese products, and also because now we're also coming up with stylish, more fashionable range. So all that, I think it's a good package. अब अर्को एउटा त्यहीसँग रिलेटेड क्वेसन गर्न चाहे मैले. हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो, नेपालको हावापानीलाई सुहाउँदो जुत्ता बलियो भनेर एउटा नेपाल र इन्डियाको केही भागहरूमा हाम्रो गोल्ड स्टार सुज निकै पपुलर थियो, हुनेछ. वी बिलिभ इन द्याट वान. अमेरिकाको लागि केही स्पेसिफिक यहाँको हावापानी, मैले हावापानी भन्दै गर्दाखेरि मोस्ट अफ अमेरिकन्स काममा जाँदाखेरि आउँदाखेरि ड्राइभ गर्नुहुन्छ, धेरै हिँड्न मन पराउनुहुन्न. हिँड्ने छन् एउटा पार्ट होइन, तर मन पराउनुहुन्न. उहाँहरूलाई मध्यनजर गर्दै कुनै एउटा नयाँ खालको सुज आउँदैछ कि अथवा भइराखेको सुजलाई नै हामीले यहाँनिर देखाउने हो कि अवधारणा के छ तपाईँहरूको? हजुर, त्यो चाहिँ ठाउँ हेरेर स्पेसिफिक हुनै पर्छ. जस्तो तपाईँले अघि भन्नुभयो, इन्डियामा चाहिँ हाम्रो जाने जुत्ताहरू चाहिँ मेनली त्यो 032 हो, एउटा सर्टन सेक्टरको लागि जान्छ त्यो होइन. अब युएस मार्केटको लागि अहिले हामीले लिएर आएको जुत्ताहरू पनि इट्स भेरी हाई क्वालिटी भनौँ न. हामी नेपालमा बेच्ने भन्दा हायर क्वालिटी छ, बिकज यहाँ चाहिँ अभियसली क्वालिटी इज इम्पोर्टेन्ट. अनि त्यसले गर्दा साइज म्याटर्स होइन. जस्तो गरेर हाम्रो चाहिँ म्याक्सिमम साइज 10 थियो अहिलेसम्म पढाएर 9 to 10 थियो भने युएस मार्केटलाई चाहिँ विल हेभ टु केटर टु अ बिगर साइजको भयो. त्यसपछि तपाईँले भन्नुभयो यहाँ चाहिँ धेरै वर्कहरू गर्नुहुन्छ, सो म कुसनिङ भएको जुत्ताहरू आउँदैछ. सो इट इज गोइङ टु बी डिफरेन्ट. इट्स नट गोइङ टु बी द सुज द्याट वी गोइङ टु सेल नेपालमा. अथवा वी हेभ अल्सो जस्ट स्टार्टेड एक्सपोर्टिङ टु कटार, टु जापान होइन. अब जापानमा अलिकति साइजहरूको डिफ्रेन्ट हुन्छ भने युएस मार्केटमा अलिकति डिफ्रेन्ट हुन्छ, इन्डियामा डिफ्रेन्ट छ. त्यसपछि वेआर अल्सो एक्सप्लोरिङ मेक्सिकोको मार्केट, सरी नट मेक्सिको, मलेसियाको मार्केट. सो इट विल बी स्पेसिफिक हुन्छ त्यो चाहिँ डेफिनेटली. युएसको लागि चाहिँ वी आर डुइङ अ डिफ्रेन्ट काइन्ड अफ सुज. ओके, एउटा रमाइलो प्रसङ्ग जोडौँ. यो कमन अब्जेक्टिभको अनुसार चाहिँ दे डु सर्वे इन भेरियस स्ट्याटमा होइन. 7.5 पेयर्स अफ सुज चाहिँ एकजना अमेरिकामा बस्ने मान्छेले लाउँदो रहेछ एउटा इयरमा. 7.5 पेयर अफ सुज चाहिँ उनीहरूले कन्ज्युम गर्दो रहेछ. नेपालमा चाहिँ कति गर्लान्? एउटा जुत्ता लाउने मान्छेले कतिवटा जुत्ता फेर्छ? नेपालमा चाहिँ पर क्यापिटा फर सुज इट्स 2.5. Okay. So this is very interesting that US is 7.5, so it's already like 3 folds for us. Right. Yeah. Okay. अब कुरा गरौँ फ्रेन्चाइजीको. तपाईँहरू when you had a conversation before फ्रेन्चाइज दिने कुरा गर्दै हुनुहुन्थ्यो. एउटा सामान्य व्यापारीले तपाईँहरूको फ्रेन्चाइज लिन चाह्यो भने के गर्नुपर्छ अमेरिकामा? हामीले चाहिँ यहाँ हाम्रो समीर महर्जन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एम्बी ग्लोबल कम्पनी खोलेर बस्नु भएको छ होइन. सो वीव गिभन आवर डिस्ट्रिब्युटरसिप टु हिम फर प्यान अमेरिका. सो कसैले पनि फ्रेन्चाइज लिन चाहनुहुन्छ अथवा गोल्ड स्टार चाहिँ अनलाइन सेल गर्न चाहनुहुन्छ अथवा उहाँहरूको आफ्नै स्टोरमा चाहिँ इफ दे जस्ट वान्ट टु ओपन अ शप इन शप होइन, त्यो भने चाहिँ यहाँको एम्बी ग्लोबललाई दे क्यान जस्ट कन्ट्याक्ट देम. And then, of course, there are certain paperwork that they have to do, and you know, if everything works out, then they can open a franchise store. कसरी स्ट्रक्चर गर्नु भएको छ खास टिम चाहिँ? लाइक युएसमा एउटा वर्कफोर्स होला हजुरहरूको, कसरी गर्नु भएको छ? लाइक स्टेट वाइड छ कि
इज ही द ओन्ली ग्लोबल कन्ट्याक्ट जसले चाहिँ कल उहाँहरूसँग चाहिँ कुरा गरेर अगाडि बढ्ने हो So कि he's the only global contact for now. Of course, he has people working for him, and so there is a website, and then they can, if anybody wants to take distributorship or agency or franchise model को लागि चाहिँ they can just contact him, and then that person will be contacted. किनभने यो एकदमै initial phase भयो. हजुर So slowly we'll grow. Just though we are in Texas now, I am very excited about the launch tomorrow. यहाँ चाहिँ झन् नेपाली कम्युनिटी पनि धेरै नै भएको भएर आई थिङ्क विल गेट मोर इन्ट्रेस्ट फ्रम हियर. अनि अस्ति न्युयोर्कको एउटा लन्चले नै यति धेरै इन्ट्रेस्ट आइसकेको छ कि हामीलाई लाइक इमेल्स आर फ्लडेड, देयर सो मेनी पिपल हु वान्ट टु टेक, बट नाउ वी हेभ टु स्टार्ट हेर्न पऱ्यो, अलिकति त्यसलाई केलाउनु पऱ्यो होइन, के कस्तो हो, वाट डु दे एक्ज्याक्टली वान्ट टु डु, एउटा बिजनेस मोडलमा राख्नु पऱ्यो. बट वी डिडन्ट एक्सपेक्ट सच एक्साइटमेन्ट, सच काइन्ड अफ reviews from the market, so we are very excited. हामीले गोल्ड स्टार भनेर मार्केटमा जाँदै गर्दाखेरि हामीले अमेरिकामा काम गरिराखेका जुत्ता कम्पनीहरूसँग सहकारी गरिराखेका छौँ कि इट्स अल बाई आवरसेल्फ, गोल्ड स्टार मात्रै? It's all by ourselves. इट्स अल बाई आवरसेल्फ. इन्ट्रेस्टेड. जाँदा जाँदै मेरा भ्युअर्सहरूलाई के भनिदिन चाहनुहुन्छ? के भन्न चाहन्छु भने गोल्ड स्टार युएसमा आएको छ, प्लिज गोल्ड स्टारलाई माया गरिदिनु होला, लगाइदिनु होला होइन. नेपाली प्रडक्ट हो र नेपालीले चाहिँ नेपालीलाई हेल्प गर्नै पर्छ. हामी पनि यहाँ आउँदा चाहिँ खोजी खोजी नेपाली रेस्टुरेन्टै जान्छौँ अथवा नेपाली प्रडक्टहरू के रहेछ भन्दा एकदमै खुसी लाग्छ. त्यस्तै गरेर आई होप द्याट विल बी एबल टु यु नो ब्रिङ अ स्माइल इन एभ्री वान्स फेस. अनि गोल्ड स्टार लाएर चाहिँ खुसी हुनु पऱ्यो, ए यो नेपाली जुत्ता तर झुट रहेछ भन्ने नहोस्, नेपाली जुत्ता लाएर चाहिँ एउटा प्राइड होस् र आफ्नो अमेरिकन फ्रेन्ड्सहरूलाई पनि एउटा गिफ्ट दिएर चाहिँ ए नेपालबाट आएको जुत्ता भन्ने एउटा त्यो भाव होस् र गोल्ड स्टारले चाहिँ त्यो किसिमको मार्केट लियोस् भन्ने हाम्रो धारणा छ. हस्, हजुरहरूको यो इनिसिएसनले चाहिँ पूर्ण सफलता पाओस् र पाउँछ पनि हामी आशा राख्छौँ. कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू. दर्शकबिन, आज हामीले नेपाली पपुलर फुटवेयर ब्रान्ड गोल्ड स्टारको बारेमा चर्चा गऱ्यौँ. तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया अनि गुनासाहरू छन् भने तपाईँले हामीलाई www.himalayakhabar.com मा लेखी पठाउन सक्नुहुनेछ. कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद. तपाईँको जय होस्.